म चाहिँ साथीहरु विभिन्न टाइमदेखि साउन्ड कार्डबाट भिडियो बनाइरहेको छु। जसले गर्दा साउन्ड कार्डबाट भिडियो बनाउँदाखेरि एकदम फाइदा हुन्छ। यो साउन्ड कार्ड जसमा चाहिँ यहाँनिर एउटा प्रब्लम आयो, जसमा चाहिँ यहाँनिर लाइट बिलिङ भइरहेको छ। यो प्रब्लम मैले सोचे कि मलाई मात्र नहोला, तपाईहरु सबैजनालाई पनि यस्तो खालको साउन्ड कार्ड तपाईसँग छ भनेदेखि यो साउन्ड कार्डको प्रब्लम यो हुन सक्छ र कसरी यसको सोलुसन गर्ने आजको यस भिडियोमा म यो सोलुसन पनि निकाली हेर्छु र कस्तो तरिकाले तपाईले ठीक पार्न सकिन्छ कि सकिँदैन अथवा मेकानिकले लगेर ठीक पार्ने हो कि मसँग एउटा आइडिया छ। मैले सोचे मेकानिकल लगेर यसलाई ठीक पारौँ। तर मलाई एउटा आइडिया आयो, यो आइडिया म ट्राई गर्छु। ठीक भएन भने मेकानिकतर्फ पनि लान जरुरी छ। हेर्नुस् यस्तो गरी ब्लिङ गरेर बस्छ, यो अफ पनि हुँदैन। देख्न सक्नुहुन्छ यहाँनिर मैले अफ गर्न चाहिँ मरि गए अफ हुँदैन। ओके, सो कसरी ठीक गर्दैछु यो चाहिँ म अब तपाईलाई देखाउँछु। सबभन्दा पहिला मैले सोचे यसलाई अब यहाँ यस्तो गर्दाखेरि अन पनि हुँदैन, अफ पनि हुँदैन, अन भएको गर्छ। अब यसलाई चाहिँ एकचोटि खोल्नु पर्ला र खोलेर हेरौँ के आइछ प्रब्लम। अब साथीहरु खोल्नका लागि एकदम सजिलो छ। तपाईहरुले खोल्नका लागि के गर्नु होला, यिनीहरु सबै जति पनि चीजहरु रहेको छ त्यसलाई निकाल्नु होला। निकालिसकेपछि तपाईले खोल्न सकिन्छ। अझै पनि यहाँनिर लाइट ग्लो भइरहेको छ। अब म यसलाई खोल्न गइरहेको छु। खोल्न एकदम सजिलो छ। यस्तो गरी यहाँनिर लाइट अझै बलिरहेको छ, अर्थात यो कम्पार्टमेन्ट छुट्टै हो। र त्यस्तै गरी अब अर्को यहाँ आउँछ जसमा चाहिँ यहाँ ब्याट्री लागेको छ। यसलाई मैले सोचेको छु यो ब्याट्रीको कनेक्सन निकाल्दिन्छु, त्यसपछि चाहिँ यो काम गर्न सक्छ जस्तो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ यसरी अफ गर्दाखेरि पनि त्यो अफै हुँदैन के, मतलब यो स्विचै निस्किसक्यो तर पनि अफ भएको छैन। मतलब यो अफै हुन मान्दैन, मतलब प्रब्लम यो ब्याट्रीमा हो। त्यो कारणले गर्दाखेरि ब्याट्रीको कनेक्सन जस्तो लागेको छ। यसलाई चाहिँ एकचोटि निकालेर हेरौँ। जस्ट ट्राई अगेन है। जस्ट मैले यो ब्याट्रीको कनेक्सन निकाल्दिएँ। यो ब्याट्रीको कनेक्सन थियो, यो मैले निकालिसकेपछि यो अहिले अफ भइरहेको छ, अर्थात यो अन हुँदैन, अफ भइरहेछ। अब एकचोटि यसलाई फेरि यो कनेक्सन यहाँ रहेको छ, यसलाई जस्ताको त्यस्तै एकदम केयरफुल्ली गर्नु होला साथीहरु, एकदम केयरफुल्ली गर्नु होला, नत्र तपाईको जुन चीज छ त्यो ड्यामेज हुन सक्छ र तपाईलाई गाह्रो हुन सक्छ। जस्तै म यहाँ एकचोटि फेरि अन भयो, अर्थात यो सबै लाइट ग्लो भयो, यहाँ तलबाट लाइट ग्लो भयो। त्यसपछि अब साथीहरु अब एकचोटि ट्राई गरौँ। यो अटोमेटिकली अफ भयो, अर्थात यो कम्पार्टमेन्ट अघि मैले तान्न पर्ने थियो, मैले यो तान्न बिर्सेछु हैन। अब मैले यहाँ सबै कम्पार्टमेन्टहरु पालै-पालो लगाउनु पर्ने अवस्था आयो। यो सब गरे, अर्थात यो प्रब्लम अब फिक्स भयो। मतलब यो कनेक्सन जुन छ यो कनेक्सन छिनाएपछि तपाईको के भयो भन्दाखेरि चाहिँ यहाँनिर जति पनि कामहरु भइरहेको थियो पहिला, त्यो कामहरु के भइरहेको थियो भने अटोमेटिकली कुनै पनि बकाएर यहाँनिर फिक्स भएको थियो भने त्यो काम अहिले सफल भयो। जस्तै मैले यहाँ तपाईलाई फेरि पनि डेमोको लागि ट्राई गर्छु। यसो गरेर अन हुन्छ भनेदेखि चाहिँ अब के हुन्छ, यो चाहिँ अब यहाँ ब्लुटुथ इन्डिकेटर यो जल्न स्टार्ट हुन्छ, अर्थात ब्लुटुथ मेरोमा खुल्लै छ, त्यो कारणले कनेक्ट भइहाल्यो। अब यहाँ कुनै पनि प्रब्लम भएन है। अनि यसपछि अब यहाँ अफ, अघि अफ भएको थिएन, अहिले नर्मली त यसरी अफ हुन्छ सजिलो तरिकाले। अर्थात यो ब्याकअपको लागि यहाँ साउन्ड कार्डमा यो ब्याट्री युज गरेको हुन्छ, जुन चाहिँ रिमुभेबल पनि हुन्छ, अर्थात यो चार्जवाला पनि हुन्छ है। यस्तो हुन्छ। तपाईहरुले यो एकचोटि यसो ट्राई गर्नु होला। आशा छ तपाईहरुलाई मेरो पनि प्रब्लम सल्भ भयो। तपाईहरुको पनि कुनै समयमा यस्तो चीजहरु छ भने तपाईको पनि प्रब्लम सल्भ हुन्छ। अब म सबै बट्टा लगाएर काम स्टार्ट गर्छु। एउटा कुरा म तपाईलाई के भन्न चाहन्छु भने यो तपाईले यो जुन कम्पार्टमेन्ट लगाउँदाखेरि तपाईले एकदम ध्यानपूर्वक लगाउनु होला। अदरवाइज यदि ध्यानपूर्वक लगाउनु भएन भने यहाँ ब्याट्रीको कम्पार्टमेन्टको तार हुन्छ, त्यो तार छिन्यो भने तपाईलाई धेरै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईले यहाँ राम्रोसँग फिटिङ लाग्यो कि लागेन तपाईले यसरी चेक गर्नु होला। अब म यहाँ नट कस्न गइरहेको छु, त्यसपछि बाँकीको प्रोसेस तपाईलाई म देखाउँछु है त। फाइनली हाम्रो काम भइसक्यो र हाम्रो साउन्ड कार्ड ठीक भइसक्यो। म तपाईहरुको लागि एकचोटि जस्ट चेकको लागि अन गरेर देखाउँछु। यहाँ जस्तो तरिकाले अन हुनुपर्ने थियो त्यो अन भइसकेको छ। ध्यान इन्डिकेटर ब्लिङ गरिरहेको छ। अब म यसलाई यसरी अफ गर्छु। ठीक भयो कि भएन फेरि प्रब्लम दोहोरिने त होइन। प्रब्लम एकदम सर्ट भइसकेको छ, सल्भ भइसकेको छ। भिडियोलाई लाइक गर्नुस्, त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुस्। आजलाई भने यति नै। हस् त, नमस्ते।